अब के गरौँ म के भनौँ कसको लागि चाहिँ के गरौँ मलाई आफ्नैले त थारी गयो कसको लागि हात जोडौँ म थाकिसके खेल्दा खेल्दा जिन्दगीको खेल यो मरिसक्यो आत्मा मेरो छैन बाँकी अब केही म गर्न खोज्दा हरेक कुराहरू गल्ती भइदिन्छ लाग्छ जिन्दगीमा मलाई भाग्यले नै ठग्या हो खोज्दै बस्छु खुसी हन्छ टुटेको यो मुटुमा मैले मुटु दिए त्यसलाई जसलाई आफ्नै पर्थेन असारको झरी जस्तै आँसुको यहाँ बसा पो सम्झी बस्दा बितेका पल आफ्नै सपना टुटेको रीतिको नि सबै कुरा मनभित्र नि के थियो सोचे जीवन टुटुरोमा पुगाउनु नै लक्ष्य हो म थाकिसके गर्दा गर्दा हारेको चाहिँ होइन ल एक दिन पक्कै पुग्छु गन्तव्यमा पाइला रोक्दैन अघि बढ्न अब मेरो प्रयास हरदम जारी छ रोक्न खोज्नेहरूलाई नै मनबाट नै स्वागत छ ब्याड